माइतीको त राम्रो लाग्छ नि त, माइतीको कुकुर पनि प्यारो हुन्छ, त्यो त ऊ खानै छ। मलाई चाहिँ हिन्दीमा बोल्दाखेरि मलाई पनि मन परेको छैन, तर पनि आज पनि अब सधैँ हिन्दीमा बोलिराख्नु भएको छ, त्यसको मतलब आत्मसात गरेको त होइन नि त, होइन? आत्मसात गरे भए त ठिक छ, अब उहाँले यदि हाम्रो देशको पार्लियामेन्टमा नेपाली नै बोल्नुपर्छ भन्ने लाग्यो भए त आज पनि बोल्नुहुन्थ्यो नि त, तर त्यो देखिएन, त्यो आरोप भएन, सत्य कुरा हो। किनभने उहाँको जन्म इन्डियामा भएको हो, होइन? अब इन्डियामा जन्मेपछि त्यहाँको छोरी त भन्न पाइयो नि त, तर त्यो अब उहाँलाई आफ्नो जन्म थलो त्यो माया लाग्नु स्वाभाविक हो, तर म कुन ठाउँमा उभिरहेको छु, म कसको लागि अब जनप्रतिनिधि हो भनेर त उहाँले बुझ्ने कुरा हो नि, होइन? अब उहाँले त राजनीति इन्डियाको लागि गर्ने होइन नि त, उहाँ त नेपालकै लागि राजनीति गर्ने हो नि त, सानो एउटा पुलको लागि, होइन? सानो एउटा 500 मिटरको त्यो कालो पत्रेको लागि हामी फाइल कहिलेसम्म बोक्ने? यसको अन्त्य किन हुँदैन? महिला र पुरुष रथका दुई पाङ्रा भनिसकेपछि महिला र पुरुष बराबरी बाहिर हिँड्न पाउने अधिकार हुनु पर्यो नि। केही बुन्दाहरू जसो अब नेपालको कानुन बाध्यमा एमसिसीको निर्णय नै आधिकारिक हुने भन्ने किसिमको छ, अनि अब त जसो तपाईँको लेखा परीक्षण पनि हाम्रो नेपालमा त्यो लागू हुँदाखेरि त्यसको लेखा परीक्षण चाहिँ त्यसको सम्झौताले एमसिसी परियोजनाले गर्ने भन्ने जसो कुराहरू छ, होइन? अनि के बुन्दाहरू यस्तो छ, अब भारतको स्वीकृति लिनुपर्ने, होइन? त्यस्ता कुराहरू छन्, अब त्यस्ता कुराहरूलाई चाहिँ सुधार गरेर त्यसरी चाहिँ गर्दाखेरि राम्रो हुन्छ भने। सुन नेपालमा हजुरलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर ठिकै छ। संसद भवनमा छौँ हामी अहिले, अब भित्र तपाईँहरूका कार्यक्रमहरू भइराखेकै हुन्छन्, तर विभिन्न वाद विवाद भइरहेको छ है, अब बाहिर जनताले हेरिरहनुहुन्छ, कस्तो लाग्छ यी कुराहरूमा चाहिँ हजुरलाई संसद भवनमा आएपछि? अब यसो हो, अब संसदमा वाद विवाद भन्दा पनि त्यो छलफलको विषय हो, होइन? त्यसलाई वाद विवाद भन्नु भन्दा पनि छलफल हो, अब छलफल गर्दाखेरि कहिलेकाहीँ तलमाथि हुनसक्छ, कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपनि पर्न सक्छ, अब त्यसलाई चाहिँ त्यही विषयमा लिनुपर्छ भन्ने जस्तो लाग्छ। अब मलाई चाहिँ सबैको आफ्नो इच्छाको कुरा हो, होइन? सबैले आफ्ना इच्छाको कुराहरू बोल्ने हो, अब फेरि त्यहाँका जनप्रतिनिधिहरू हामी बोल्दाखेरि मेरो व्यक्तिगत इच्छा भन्दा पनि त्यहाँका नागरिकको आवाज हो त्यो, होइन? त्यो नागरिकको आवाज बोल्दाखेरि अब कुनै अब जिल्लाको कुरा गरौँ, सबैले के चाहन्छ भनेपछि मेरो निर्वाचन क्षेत्रमा म बस्ने ठाउँमा राम्रो विकास होस् भन्ने चाहन्छ, त्यही अनुसारकै आवाज उठाउने हो। अब अहिले बजेटको कुरा गर्दाखेरि अब धेरैजना सत्ता पक्ष के प्रतिपक्ष के धेरैजनाको विरोध पनि छ, होइन? कसै कतिको समर्थन पनि छ, अब नैतिक रूपमा समर्पण पनि गर्नुभएको छ। अब यसमा के हुन्छ भन्दाखेरि अब कसैको योजना नपरेपछि चित्त दुखाउने स्वाभाविक कुरा हो, त्यसैले अब त्यसलाई चाहिँ अब कति बेला कसैले त अब अलिक आक्रोश नै बोक्नु। जस्तै विशेष रूपमा हजुरको यो दुई तिन दिनको पिरियडमा एकदमै चर्चा भयो क्या, हजुर चौधरी होइन हुनुहुन्छ सांसदहरूबाट चाहिँ विशेष त फोकस सबै भारतीयबाट आउनुभएका बुहारी भएर आउनुभएका चेलीहरू सांसद हुनुहुन्छ, जस्तै सरित्यागिरी जस्ता सामान्य निजीहरू, उहाँहरूले हिन्दी भाषामा बोल्दाखेरि तपाईँहरूले एकदमै मनचसक्क हुन्छ तपाईँलाई पनि? यसो हो, अब नेपालको पार्लियामेन्टमा होइन, नेपालको अब सार्वभौम सत्ता ठाउँमा अब बोल्दाखेरि अब त्यो चाहिँ उहाँहरूले मनन गर्नुपर्ने कुरा हो भन्ने जस्तो लाग्छ। अब म कुन ठाउँमा बोलिरहेको छु अनि मैले कसरी बोल्नुपर्छ भन्ने अब उहाँको नैतिकताको कुरा हो, तर मलाई चाहिँ मेरो धारणा बुझ्ने हो भनेपछि मलाई चाहिँ हिन्दीमा बोल्दाखेरि मलाई पनि मन परेको छैन। के भन्नुहुन्छ त, तर उहाँ त बोलिरहनु भएको छ 10-15 वर्षदेखि, बोलेको बोलिरहन्छु भन्नुहुन्छ फेरि? यसो छ, अब त्यो हाम्रो पनि कमजोरी हो, राजनीति त्यो जब नियमावली बनाउँदाखेरि होइन, अरू कार्यविधिहरू बनाउँदाखेरि शपथ लिने बेलामा नै तपाईँहरूले कुन भाषामा लिन चाहनुहुन्छ भनेर उहाँहरूलाई नै सोधिएको थियो, त्यति बेला अब उहाँहरूले हिन्दीमा लिन चाहन्छौँ भन्नुभयो, त्यतिखेर नै बरु उहाँले त्यो भाषा आफ्नो निर्वाचन क्षेत्रमा चुनावको क्रममा अरू कुराहरूमा होइन त्यो बुझाउँदाखेरि त्यहाँका जनता हिन्दी नै बुझ्छन् भनेपछि त्यहाँका जनताहरूको अगाडि बोल्दा त केही फरक पर्दैन, तर त्यति बेला चाहिँ संसदमा चाहिँ पार्लियामेन्ट जस्तो ठाउँमा चाहिँ हिन्दीमा चाहिँ बोल्नुहुन्न भनेर भनिदिया भए यो परिस्थितिको सिर्जना हुने थिएन भन्ने जस्तो लाग्छ। अब अहिले आएको इस्यु जुन तपाईँको मनमा पीडा हुने, तपाईँलाई टेन्सन हुने कुराहरू हुन थालेपछि कसरी अगाडि बढ्नु तपाईँको, अब संसदबाटै हटाउनुपर्छ भनेर तपाईँ जस्तोलाई पनि उहाँहरूले माग गर्नुभयो यसरी कुरा गर्दाखेरि, होइन? अब यो त एकदम जुवारी चलेको छ, फेरि प्रायः तराईतिर केही अब तपाईँहरू हुनुहुन्छ होइन, दुवै पक्षमा खास बढी जसो के भन्नुहुन्छ यस कुरामा?
अब हामीले त आफूले चित्त नबुझेको कुराहरू भन्न पाउनुपर्छ, त्यो नराम्रो हो भन्न पाउनुपर्छ, किनभने मलाई मन पर्दैन भनेपछि म स्वाभाविक रूपमा नराम्रो हो त्यो नबोल्दा राम्रो हुन्थ्यो भन्छु। तर अब यो कुरामा चाहिँ अब हामीले यति भनेर मात्र हुँदैन, किनभने अब त्यो त अब उहाँहरूलाई त्यो नैसर्गिक अधिकारै दिया छ नि त। त्यसैले चाहिँ अब अरू ठाउँमा बोल्दा अरू ठाउँमा भन्दा पनि संसदमा चाहिँ नबोल्दै हुन्थ्यो भनेर एउटा नियमावली नै चेन्ज गर्दा राम्रो हुन्थ्यो, किनभने त्यो नेताहरूले बुझ्ने कुरा हो। अब त्यसरी अब सबैको आवाज, तपाईँहरू सबैजनाको आवाज उठ्यो भने अब त्यसलाई नियमावलीमा चेन्ज गर्न सकिन्छ कि त्यो गर्यो भने के अरे प्रतिनिधि सभा उसमा संसद भवनमा चाहिँ यो नबोल्दा राम्रो हुन्थ्यो भन्ने एक किसिमको दबाब पर्थ्यो र त्यसलाई संशोधन गर्दा राम्रो हुन्थ्यो। तर हजुर जस्ता माननीयज्यूहरूले त अब सरिता गिरी जस्ताहरूले त इन्डियन चिलीहरू हो उहाँहरू भनेर भन्नु पनि त आरोप लाउनु भयो नि। त्यो आरोप भएन, सत्य कुरा हो, किनभने उहाँको जन्म इन्डियामा भएको हो होइन। अब इन्डियामा जन्मेपछि त्यहाँको छोरी त भन्न पाइयो नि त, तर नेपालको बुहारी हो, नेपालको केही होइन त हामीले भनेकै छैनौँ नि होइन। कर्मथलो त यही हो, यहीँकै बुहारी हो, त्यसैले अब भारतको चेली भन्दाखेरि अब त्यति नराम्रो हुँदैन, जन्मेकै त्यही हो त। पीडा भयो नि त तपाईँको भनाइलाई, त्यो पीडा किन लिनुभएको त उहाँहरूले? त्यो पीडा अब उहाँको कुरा हो, मैले म कैलालीमा जन्मेको हो अनि मैले कैलालीको छोरी नभर्न पाउने त होइन। त्यो अब उहाँहरूलाई सोध्नुहोस् त्यो क्वेसन चाहिँ किन पीडा भयो भनेर। तपाईँहरूको एकदम जुवारी चल्यो दुवैजनामा, दुवै तर्फ चाहिँ एकदमै विभिन्न जुवारी चल्छ, अब कसरी अगाडि बढ्नु छ? तपाईँहरूको माग चाहिँ के त उहाँहरूको? उहाँहरूले पनि राष्ट्रियताको लागि तपाईँहरू पनि लड्नु भएको छ, उहाँहरू पनि राष्ट्रियताको लागि लिपुले कालापानीको विषयमा नै उहाँको कुरा आएको हो, यो खास के भन्नुहुन्छ त? अब त्यो कुरा गर्दाखेरि अब चाहिँ उहाँहरूले चाहिँ अब त्यो कुरा त्यति ऊ चाहिँ नलिएको जस्तो लाग्छ मलाई होइन, आत्मसात नगरेको जस्तो लाग्छ, किनभने पछि अब यो कुरा त तपाईँको बोलेको त थुप्रै दिन भइसक्यो नि त, तर पनि आज पनि अब सधैँ हिन्दीमा बोलिराख्नु भएको छ, त्यसको मतलब आत्मसात गरेको त होइन नि त होइन। आत्मसात गरे भए त ठिक छ, अब उहाँहरूले यदि हाम्रो देशको पार्लियामेन्टमा नेपाली नै बोल्नुपर्छ भन्ने लागे भए त आज पनि बोल्नुहुन्थ्यो नि त, तर त्यो देखिएन। तर नदेखिने भन्दा उहाँहरू त छोड्नुहुन्न अरे नि त, उहाँहरू त अझ लिपुले कालापानी त भारतसँग सोध्नेर गर्नुपर्ने हो, किन गरेको भनेर अझ विरोध गरिरहनु भएको छ एक पक्ष तरिकाले। अब कालापानी लिपुले लिपुले एक लिम्बिया ढुङ्गाको बारेमा अब जसरी त्यो प्रसङ्ग जोडेर उहाँहरू त अझ यो त भारतकै हो भन्न भन्न थालिसक्नु भएको छ होइन। त्यस्तो होइन, त्यो हाम्रो नेपालको भूमिलाई चाहिँ भारतको भन्दैमा भारतको हुँदैन, किनभने पछि त्यो तथ्य प्रमाणहरू छ नि त होइन। त्यहाँका जनगणनाको कुरा छ, त्यहाँका मालपोत तिरेका रसिदहरूको कुरा छ, फेरि तपाईँको यो त्यो नक्सा चाहिँ अहिले पो बिचमा पो हराएको हो त, हामीले उपभोग गर्न सकेनौँ, उपभोग नगर्दाखेरि त्यो छुटिएको हो, त्यसैले गर्दाखेरि त्यो हराएको हो भन्न म चाहिँ रुचाउँदिनँ, त्यो नेपालकै भूमि हो। तर अब उहाँहरूले चाहिँ त्यो उहाँहरूले पनि नेपालको होइन चाहिँ भन्नुहुन्न होला जस्तो लाग्छ मलाई। तर बुझाइ त्यस्तो देखिन थाल्यो नि त अहिले, त्यो बुझाइ जब यसरी टक्कर परिसकेपछि त त्यो बुझ्न थाले जनताले होइन, त्यो नेपालकै हो, सबै कुराहरू तथ्य प्रमाण छँदैछ। तर उहाँको चाहिँ अब इन्डियासँग, भारत सरकारसँग, चिन सरकारसँग सोधेर गरे जस्तै अब तपाईँको पक्षका नेत्रीहरूले त अब माइतीको त कुकुर पनि मनपर्छ भन्ने जस्तो कुरा पनि गर्न थालिसक्नुभयो। त्यो त स्वाभाविक कुरा हो नि होइन, माइतीको त राम्रो लाग्छ नि त, माइतीको कुकुर पनि प्यारो हुन्छ, त्यो त ऊ खानै छ। उहाँहरू इन्डियन चिली भएकोले गर्दा उहाँले इन्डिया नै बढी प्यारो गर्नुहुन्छ भन्न खोज्नु भएको पनि बुझिन्छ। त्यो अब उहाँलाई आफ्नो जन्मथलो त्यो माया लाग्नु स्वाभाविक हो, तर म कुन ठाउँमा उभिरहेको छु, म कसको लागि अब जनप्रतिनिधि हो भनेर त उहाँले बुझ्ने कुरा हो नि होइन। अब उहाँले त राजनीति इन्डियाको लागि गर्ने होइन नि त, उहाँ त नेपालकै लागि राजनीति गर्ने हो नि त, त्यो कुराहरू बुझ्छ। तपाईँको आवाज बोल्दाखेरि उहाँले विरोध गर्न थाल्नु नि होइन संसदमा, विरोध गर्नुभयो के भन्नुहुन्छ त? त्यो अब उहाँले अब चित्त नबुझेको कुरा विरोध गर्न पाउनुहुन्छ, तर अब हामीले के को लागि विरोध गरिरहेछौँ भन्ने कुराहरू उहाँले बुझ्ने कुरा हो। जस्तै यी कुराहरू सँगसँगै राष्ट्र राष्ट्रियता मधेस तराई तपाईँ अब त्यसै आउनु भएको छ होइन, अब प्रतिनिधि भएर के भन्नुहुन्छ अब विकासका लागि यस्ता कुराले कतिको बाधा पुऱ्याउँछ, तपाईँले भनेको कुरा जनतामा पुऱ्याउनलाई कतिको समस्या हुन्छ, यस्तै यस्तै विवाद हुँदै गइसकेपछि कस्तो कुरालाई सोच्नु भएको छ? होइन, यो विवाद भन्दा पनि मैले अघि नै भने नि यो छलफल हो होइन। अब कतिपय कुराहरू मलाई नमन परेको कुराहरू मैले भन्न पाउनुपर्छ, त्यो नैसर्गिक अधिकार हो, लोकतन्त्रमा सबैले बोल्न पाउनुपर्छ होइन। तर बोल्दाखेरि चाहिँ मैले भने नि
अब संसद जस्तो गरिमामय ठाउँमा मैले के बोलिरहेको छु भनेर आफूले थाहा पाउने राजनीतिक हिसाबमा तपाईँहरू तराई मूलको नेत्री जो पनि महिला भएको हिसाबमा केही पीडा छ हजुरलाई बोल्नको लागि पार्टीको दिशामा गाह्रो परेको हुनसक्छ यस्तै यस्तै कुराले के छ कुनै अप्ठ्यारो छ विकासका कुराहरू अगाडि बढाउनको लागि आवाज उठाउनको लागि महिलाका कुरा आवाज उठाउनको लागि कति पिछडिएका कुरा तराईका ल्याउनको लागि कतिको गाह्रो परेको छ अथवा केही अप्ठ्यारो छैन किनभने पछि हामीले कुनै आफ्नो जिल्लामा केही कुराहरू भयो केही कुराहरूको लागि आवाज उठाउनु पऱ्यो भने हाम्रो नियमावली छ होइन अब सुन्ने समयमा नै हामीले आफ्नो आवाजहरू उठाउन सक्छौँ त्यसै गरी एकदमै हामीले विशेष रूपमै उठाउनु पर्ने छ भनेपछि विशेष समय पनि माग गर्न सक्छौँ अब विशेष समयमा जसो अब मैले गत वर्षमा कैलालीमा हावाहुरीकोले एकदम प्रभावित थियो त्यहाँका जनताहरूलाई साँच्चीकै एकदमै अप्ठ्यारो थियो घरका छानाहरू उडाएको थिएँ किसानहरूको थुप्रै नोक्सानहरू भएको थियो त्यति बेला मैले विशेष समयमा उठाएको थिएँ होइन त्यसरी उठाउन पाइन्छ अनि कतिपय कुराहरू अर्को नियमावलीमा तपाईँको त्यो विशेष समय पनि नभए पनि ढ्याप्याप्या समय छ त्यो समयमा नि उठाउन सकिन्छ अब त्यो उठाउनलाई हाम्रो समस्या छैन त्यसै गरी अब तपाईँको छलफलको एजेन्डा बजेटमा पनि हजुरको क्षेत्रमा पर्ने विकासका कुराहरू प्रयोजनाहरू कस्तो के छ बजेटमा अहिले यसो छ तपाईँको बजेटमा चाहिँ धेरैजनाको गुनासो पनि छ अनि अब मैले चाहिँ के भन्छु भनेपछि यो बजेटमा जब मन्त्रीहरू हुनुहुन्छ यति थुप्रै मन्त्रीहरू हुनुहुन्छ उहाँले चाहिँ बजेट छुट्याउने बेलामा चाहिँ सबै निर्वाचन क्षेत्रलाई किन आधार मान्नुहुन्न म चाहिँ त्यसमा मन पर्दैन मलाई चाहिँ निर्वाचन क्षेत्र कतिवटा छ त्यो निर्वाचन क्षेत्रको आधारमा बजेट छुट्याउनु पर्ने हो नि त जिल्लामा पनि हेऱ्यो भने तपाईँको 77 जिल्लाको आधारमा पनि छुट्यायो भने त्यो समानुपातिक हुँदैन कि किनभने पछि जसो एउटै जिल्लामा मेरो जिल्लाको कुरा गर्नुहुन्छ भनेपछि कैलाली जिल्लामा 5 निर्वाचन क्षेत्र छ कैलाली जिल्लामा मैले बजे सोलो डोलोमा कैलाली जिल्लामा बजेट देखिए पनि कुन निर्वाचन क्षेत्र फोकस भएको छ त्यो कुराले प्रभाव पार्छ त्यसैले जति पनि निर्वाचन क्षेत्रहरू छन् त्यो आधारमा बजेट छुट्याउँदाखेरि त्यो ध्यान दिनुपर्ने हो त्यसरी गयो भए समानुपातिक तरिकाले हुन्थ्यो अनि म अर्को कुरा के भन्न चाहन्छु भनेपछि यो एउटा सिस्टम बसाउनु पर्ने हो हामी सङ्घीय सांसद सांसद छौँ हामी सङ्घीय सांसद त एउटा नीति निर्माण गर्न आएको हो नि त हामीले एउटा सानो एउटा पुलको लागि होइन सानो एउटा 500 मिटरको त्यो कालो पत्रेको लागि हामी फाइल कहिलेसम्म बोक्ने यसको अन्त्य किन हुँदैन किनभने अहिले त सङ्घीयतामा मुलुगा छ सङ्घ छ प्रदेश छ स्थानीय तह छ स्थानीय तहलाई हामीले थुप्रै अधिकारहरू दिएका छौँ त्यो नै प्रभावकारी बनाउनुपर्छ भने हाम्रो चाहिँ हाम्रो माग हो सबैको माग हो सङ्घीयताको मर्म नै त्यही हो अनि त्यसो हुँदाखेरि हामीले सङ्घीय सांसदलाई चाहिँ फाइल बोकेर प्रत्येक मन्त्रालय जानुपर्ने एउटा कर्मचारीको कर्मचारीलाई हजुर भन्नुपर्ने त्यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ दुःख लागेको छ दुःख छ किनभने तपाईँको समानुपातिकलाई त झन् कस्तो छ भनेपछि त्यो समानुपातिक भन्ने बित्तिकै हेर्ने दृष्टिकोण नै फरक छ अनि तपाईँको त निर्वाचन क्षेत्र नै छैन नि तपाईँको त सो पुरै नेपालकै के अरे सांसद भन्नुहुन्छ हो त्यो यथार्थ हो तैपनि त हामी हाम्रो हामी जुन ठाउँमा बसिरहन्छौँ त्यो ठाउँको त विकास हो भनेर सबैले चाहन्छौँ नि त तर त्यो प्रवृत्ति अलिकति फरक छ हेर्ने दृष्टिकोण फरक छ त्यसले चाहिँ कता कता अलिकति नमजा लाग्छ मलाई अन्तिममा जस्तै अहिले एमसिसी पनि चर्चामा छ चर्चा हुँदाहुँदै कोरोनाले पनि प्रभावित हुँदाहुँदै लकडाउन बढ्दा बढ्दै पनि बिचमा एमसिसी पास गर्ने भन्ने हिसाबमा बढ्यो भनेर यसो गरेको भन्ने जनतामा भ्रम पनि छ खास के हो हजुरको तर्क चाहिँ के छ एमसिसी त पास हुन लाग्यो भन्ने छ बाहिर अहिले एमसिसीको विषयमा कुरा गर्दाखेरि पास हुन लागेको छैन सदनमा टेबल भइसकेको विषय छैन होइन टेबल भइसकेको छैन त्यसैले अब तर बाहिर हामी उसमा सञ्चार माध्यमबाट देखिरहन्छौँ धेरै विरोधहरू आइराखेको छ होइन यसमा म के भन्न चाहन्छु भनेपछि एकातिर हाम्रो नेकपाको अब कार्यदल नै बनाएर अब उहाँले नै रिपोर्ट दिनुभएको छ त्यसैले अब त्यो विषय चाहिँ एउटा केन्द्रीय कमिटीको बैठकमा छलफल गरेर पार्टीले निर्णय गरेर केही सुधारहरू गर्नुपर्छ भन्ने नेकपाको पनि केही सांसदहरूको धेरैजसो भनौँ न केही भन्दा पनि धेरैजना सांसदहरूको मान्यज्यूहरूको त्यो पनि कुरा आएको छ त्यसैले गर्दाखेरि अब पार्टीमा केही विषयहरू अब जस्तो थुप्रै विषयहरू सुधार्नु पर्ने जसो हामीलाई मलाई पनि लाग्छ जसो तपाईँको केही बुन्दाहरू जसो अब नेपालको कानुन बाज्यमा
एमसिसीको निर्णय नै आधिकारिक हुने भन्ने किसिमको छ. अनि अब त जसो तपाईँको लेखा परीक्षण पनि हाम्रो नेपालमा त्यो लागु हुँदाखेरि त्यसको लेखा परीक्षण चाहिँ त्यसको सम्झौताले एमसिसी परियोजनाले गर्ने भन्ने जसो कुराहरू छ होइन. अनि के बुन्दाहरू यस्तो छ अब भारतको स्वीकृति लिनुपर्ने अनि त्यस्ता कुराहरू छन्. अब त्यस्ता कुराहरूलाई चाहिँ सुधार गरेर त्यसरी चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने जस्तो लाग्छ. र त्यो एउटा अब पार्टीको निर्णय नभएसम्म त्यो चाहिँ अब सदनबाट पास हुँदैन होला. र यदि सदनमा आयो भने पनि त्यो सदनमा नै छलफलको विषय बनाइन्छ. छलफलको विषय बनाएपछि त्यसपछि पारित हुने नहुने त्यसपछिको विषय हो. त्यसैलाई यसलाई चाहिँ अब जति पनि विरोध आइरहेछ यसलाई चाहिँ अब कतिपय मन नपरेको विषयमा चाहिँ त्यसको समाधान हुनुपर्छ, त्यसको छलफल भन्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई. थ्याङ्क्यु. महिला र पुरुष व्रतका दुई पाङ्रा भनिसकेपछि महिला र पुरुष बराबरै बाहिर हिँड्न पाउने अधिकार हुनु पऱ्यो नि. 33% दिएको छ नि. म चाहन्छु कि महिलालाई 50% अगाडि. महिलाको बारेमा हामीले धेरै कुराहरू उठाइरहेका छौँ, जस्तो कि अब महिलाले न्याय पाउनुपर्छ. महिलाले अब महिला र पुरुष बराबर भनेर भनिएको छ संविधानमा, तर यो कार्यान्वयनमा आएको छैन. किनभने अहिलेसम्म महिलाले अब जस्तो कि यो बलात्कार हुने, महिला हिंसा हुने, महिला पीडित हुने, अब घरदेखि लिएर बाहिर महिला ऊ छैन, एकदमै सुरक्षित छैन जस्तो लाग्छ मलाई. मलाई लाग्छ पढे लेखेको भएर पनि होला कि, जस्तो कि पढेर पनि अब अन्जान भने जस्तो अन्जान पनि भयो जस्तो लाग्यो कि पढेर पनि एकदमै दिमाग नहुने दिमागै होला भन्ने जस्तो पनि छैन. तर बुझेकै त छन् त्यही पनि व्यवहारमा नउतारेको पनि हुनसक्छ. त्यही कारण म भन्छु महिलालाई महिलाले मान गर्ने, महिलाले नै महिलालाई सम्मान गर्ने. अब जस्तो कि महिला नै एकजना पुरुषको माथि महिला भएको, अब उसको श्रीमती हुँदाहुँदै महिला नै गइरहेको हुन्छ, त्यो पनि बहुविवाह पनि भयो. एउटा महिलाले महिला दुःख पाएको भयो नि त, महिलाले त्यो पनि सोच्नु पऱ्यो नि कि म मेरो माथि अब महिला आएपछि मलाई कस्तो होला, कति पीडा होला. त्यस्तै गरी उसले पनि सोच्नुपर्छ कि म पनि उसको माथि गयो भने, उसको श्रीमानको माथि गयो भने उसलाई पनि कति पीडा होला. त्यस कारण महिला न्याय पाउनुपर्छ. त्यस कारण सरकारले पनि अब महिलाको लागि हुन त धेरै नै कानुन बनाइरहेको छ. महिलालाई कानुनमा आएर पनि अब व्यवहारमा आएको जस्तो लाग्यो. हामीले धेरै गरेको छौँ. मेरो म कञ्चनपुर क्षेत्र नम्बर 2 आप समानुपातिक सांसद हो. मेरो बेतकोट नगरपालिका कञ्चनपुर 4 पर्छ र म त्यहाँका जनप्रतिनिधि भएर पनि आएँ. अब म त अब हुन त समानुपातिक अब देशैभरिको सांसद पनि भएँ र म महिलालाई सबै आफ्नै क्षेत्रको नभएर पनि पुरै महिलाहरूलाई पनि म के अगाडि बढाउने कुरामा मैले समर्थन गर्न चाहन्छु. जसरी कि महिलाहरूले अगाडि जुन कुरा जस्तो कि अब अगाडि बढ्न नसक्ने महिलाहरूलाई हामीले उनीहरूलाई अगाडि आऊ, बाहिर निस्केपछि हामीले सिक्छौँ. अब घरभित्र भएर हामी के कुरा सिक्छौँ र बाहिर गएर 2-4 कुरा नै सिक्ने हामीले अवसर पाउँछौँ. त्यस कारण हामी बाहिर निस्किनुपर्छ. हाम्रो पुरुष दाजुभाइहरूले पनि सोच्नुपर्छ कि महिलालाई ग्राह्यता दिनुपर्छ, महिलालाई अगाडि बढाउनुपर्छ. किनभने महिला र पुरुष व्रतका दुई पाङ्रा भनिसकेपछि महिला र पुरुष बराबरै बाहिर हिँड्न पाउने अधिकार हुनु पऱ्यो नि. त्यस कारण अब हिँड्न त बाहिर हिँड्नु भएको छ, अब हाम्रो शिक्षित महिलाहरू हिँड्नु भएको छ बाहिर, पुरुष तर नै हिँड्नु भएको छ. तर ग्रामीण महिलाहरूले अब त्यस्तो अवसर पाउनु भएको छैन. किनभने अब उहाँ शिक्षित हुनुहुन्न होइन, अशिक्षित नभएको कारणले पनि होला महिलाहरू पछि पढ्नु भएको. त्यस कारण हाम्रो सरकारले अब गाउँ गाउँमा प्रौढ शिक्षा पनि दिइरहेको छ. प्रौढ शिक्षाले हाम्रो महिलाहरू अलिकति जागरुक पनि भइराख्नु भएको छ र त्यस्तै गरी महिलाहरूलाई जागृत गर्नको लागि तालिमहरू, त्यस्ता अब त्यो सिलाइ कटाइ भयो, ब्युटी पार्लर भयो र त्यस्तै गरी थुप्रैहरू कार्यक्रमहरू दिइरहेको छ. त्यस कारण अहिले ग्रामीण महिलाहरूमा पनि अलिकति शिक्षित देखिनु भएको छ. म भन्छु कि अब सरकारले महिलालाई एकदमै अगाडि पङ्क्तिमा ल्याउनुपर्छ. जसरी कि अहिले महिलालाई 33% दिएको छ नि, म चाहन्छु कि महिलालाई 50% अगाडि पुगोस्. किनभने
महिला र पुरुष अगाडि बढ्नको लागि हामी दुईजनै दुई पाङ्रा भएरै हिँड्नुपर्छ, किनभने गाडीको जस्तो गाडीहरूको दुई पाङ्रा नभए चार पाङ्रा नभए हिँड्दैन नि, त्यस्तै एक पाङ्राले त हिँड्दैन नि त, त्यही त्यस कारण महिलालाई पनि समावेश गर्नुपर्छ, महिला र पुरुष बराबर समावेश भएर हिँड्नुपर्छ, पार्टीमा पनि महिलालाई 50% दिनुपर्छ, र जसरी पुरुष प्रत्यक्ष उठ्नु भएको छ, पुरुषै पुरुष उठ्नु भएको छ, महिलालाई पनि प्रत्यक्ष उसमा उठाउनुपर्छ, त्यस कारण म भन्छु महिलालाई अगाडि बढाउनुपर्छ भन्ने भन्छ।